सर्वप्रथम यहाँहरू सबैमा जय मंगोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत यहाँहरूको माझमा तरंगित भइरहेको छु। गत 29 अप्रिलदेखि नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त निर्भीकताका साथ डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले धारावाहिक रूपमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको थिएँ। उक्त पुस्तकको अन्तिम भाग स्वरूप यहाँहरूको बीचमा उक्त पुस्तकको 82औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट सुरुवात गर्ने अनुमति चाहन्छु। उक्त 66,16,200 भारूबाट 1966 मा नेपाल आएका भारतीय दूतावासका मिलिट्री एटेची कर्नल जेडी करबल बिरामी भएर 3 महिनासम्म हस्पिटल बस्दा 21,330 रुपियाँको बिल तिर्ने काम यसैबाट भयो। सीसीबी बार फण्ड नेपालबाट उक्त उल्लेखित सैनिक होस्टलको निम्ति त्यस्ताका 56,000 खर्चने काम भएको थियो। अब रु 90,000 रुपियाँ भारतीय दूतावास कम्पाउन्ड भित्र अफिस घर बनाउने काममा लगाइयो। 22,000 दुईवटा कार्यालयलाई र 46,000 पेन्सन बाँड्ने अफिसको निम्ति खर्च गरे। यद्यपि सो रुपियाँ भारतीय दूतावास बनाउनको निम्ति र मिलिट्री एटसीको लागि आएको होइन। 1960 मा त्यसै पैसाबाट नयाँ भवनहरू बनाउने काम भयो, जुन भवनहरू 1967 को जुन 5 तारिक भारतीय दूतावासले लियो। त्यसबाहेक 4,80,000 रुपियाँ खर्च गरेर 1963-64 मा पोखरा हाईस्कुल, आज पोखरा हाईस्कुलमा कतिजना सैनिकका छोराछोरीले फ्रीमा पढ्न पाएका छन् र हस्पिटलमा कतिजना सैनिकले फ्रीमा औषधि पाउँछन्। त्यसको निम्ति कुन संघ संस्था र राजनीतिक दलले आवाज उठाइदिएको छ। 20 लाख पोखरा हस्पिटलको लागि खर्चने काम भयो। मेरो जानकारीमा आएसम्म यो रुपियाँ भारतीय रुपियाँ हो, बाँकी रुपियाँ कहाँ छ कसैलाई थाहा छैन। अर्को घटना फेब्रुअरी 1986 सम्मको पेन्सनमा पूर्व सेनाहरूलाई सेप्टेम्बर 1985 देखि जनवरी 1986 सम्मको पेन्सनमा 100 रु 25 कम बाँडियो। तिनीहरूले 170 को हिसाबले पाउनु पर्नेमा मात्र 145 को हिसाबले पाए। यो कुरा मलाई चितवन जिल्लाका भारतीय पूर्व सैनिकहरूले जानकारी दिएर सम्बन्धित ठाउँमा लेखापढी गरिदिने अनुरोध गरेर संयुक्त रूपमा नाम, नम्बर, पद लेखी हस्ताक्षर गरिदिएपछि मैले मार्च 23, 1986 मा सम्बन्धित ठाउँहरूमा लेखापढी गरी भारतका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्री कहाँ पठाइदिए। त्यसपछि पाउनुपर्ने रुपियाँ तिनीहरूले पाएको जानकारी सहित लेखापढी गरेको कागजपत्र म कहाँ पठाइदिने काम दिल्लीले गर्यो। नेपालको मूलवासी गोर्खा सेनामा बसेर भारत भूमिलाई प्राणभन्दा प्यारो सम्झी छलकपट विहीन भारत भूमिको सुरक्षार्थ मर्न र मार्न कहिले पछि नपर्नेहरूप्रति भारतका राजनीतिज्ञ, बुद्धिजीवी र पत्रकारहरूको सोचाइ सधैँ वल्लभ भाई पटेलको जस्तो अविश्वासपूर्ण, कपट र दुष्टतापूर्ण नभएर यी 80% को हितमा हुनुपर्छ, जसले गर्दा नेपालको 20% को भन्दा 80% सँग सम्बन्ध दरिलो बनोस्। अब धार्मिक शोषणबाट समाजलाई बचाउन अग्रसर हुनु आवश्यक छ। हामीलाई आजसम्म धर्मको नाममा ठग्दै समाजलाई पछिल्लोतिर धकल्ने र शोषण नीति बचाइराख्न चाहने टाठो भनिने मूर्खहरू चेतनशील वर्गको नजरमा शोषक भन्दा बेसी केही ठहरिन्न। आजको युगमा संसारका सबै चेतनशील वर्ग शोषणबाट छुटकारा चाहन्छन् र जसको लागि संघर्षरत छन्, जस्तै ठूलो बलिदान गर्न पनि तत्पर छन्। नेपालमा राजनैतिक, धार्मिक, आर्थिक, सांस्कृतिक सबै क्षेत्रबाट पछौटाइएका तर सशक्त खुबी भएका सुतिरहेका नेपालका सिंहहरू उठ्न चाहन्छन्।
हामी पछौटिएको होइन, पछौटाइएका हौं। पछौटिएको भन्नुको अर्थ हामीमा खुबी योग्यता नहुनु हो। हामीमा खुबी छ तर नेपालमा मौका दिइन्न। हामी हिन्दू नभएकाले र हिन्दूहरूबाट हाम्रो सब थोक लुटिएकोले अब हामीले हामी जस्तै हिन्दूबाट लुटिएका, शोषित भएका बुद्धिस्ट, बुद्ध हिन्दूको अन्ध विष्णु अवतार भन्नेहरू महामूर्ख कालिदासकै एक हो। जस्तै हामी मंगोलहरूलाई आर्य भनेर लेख्ने र भाषण गर्ने महामूर्ख मध्येको एकजना प्रपन्नाचार्य भन्ने हिन्दूहरूको भरौटे र हनुमान छ। सिख, जैन, क्रिश्चियन, मुसलमानहरूको पक्ष लिनुपर्छ, फटाहा हिन्दूहरूको होइन। हिन्दूहरूले आजसम्म बुद्ध गएका बुद्ध मन्दिरहरू कब्जा गरी राखेका छन्। मुसलमानको बाबरी मस्जिद भत्काइदिए। नेपालको सैनिक क्षेत्रमा आफ्नो खुबीले पहिलो, दोस्रो, तेस्रो हुनेहरूको हालत के भएको छ यो त तिनै मौकाबाट वञ्चित भुक्तभोगीहरूलाई थाहा होला। थिबी लामालाई कुन स्थितिमा पुर्याइयो, तर इतिहास दोहोरिन्छ। हिटलर जस्तो नाजीवादी तानाशाही गर्थे। जर्नल पाउने राणाहरू ढले। ब्रिटिस साम्राज्यमा कहिले घाम अस्ताउँदैन भनेर गर्व गर्ने, थिचोमिचो गर्ने अंग्रेजहरू लखेटिए र सीमित क्षेत्रका हुन पुगिसकेका छन्। यसोचले हामीले हिम्मत हार्नु हुँदैन। हामीले आफ्नो मानिसलाई बिउझाउनु नै पर्छ र आँट, बुद्धि साथै खुबी भएका नेताप्रति एकताबद्ध हुनुपर्छ। त्यसको निम्ति आवश्यक परे कस्तै मोल पनि चुकाउनु पर्छ। हाम्रो भविष्य सुनौलो छ नेपालमा। घर घरलाई हामी पाठशाला बनाऊ र हामी आजका हाम्रा 14-15 वर्ष उमेरका केटाकेटीहरूदेखि उँभोकाहरूलाई बुझाऊ हाम्रो भाग्य कसले लुटेर आज हामीलाई यो स्थितिमा पुर्यायो र हामी आफ्नै मुलुकमा आज किन कमारो झैं बनिन परेको छ र अरूको मुलुकमा जानु परेको छ भनेर। हाम्रा घरहरूलाई पाठशाला बनाएर हाम्रा भावी पिढीलाई चिनाऊ हाम्रो साझा शत्रु को हो भनेर। हिन्दू धर्म, चाडबाड, संस्कृति छाडौं र आफ्नो जगाऊ जोगाऊ अँगालौं। अब आगामी पिढीहरूलाई यिनीहरूको धलीमलीबाट मुक्त गर्न हाम्रो राजनैतिक, आर्थिक, धार्मिक, सांस्कृतिक, भाषिक अधिकारको निम्ति जिउँदो मान्छे झैं बिउझौं, सिंह झैं गर्जौं, उठौं, सबै क्षेत्रबाट आफ्नो योग्यताले भ्याएसम्मको सहयोगमा लागौं। तब मात्र हाम्रो पिढीले सराप्ने छैन, धिक्कार्ने छैन र मार खान पर्ने छैन। जसरी आज हामीले हर क्षेत्रमा मार खाइरहेका छौं। हामीलाई तिनीहरूको स्वार्थ पूर्तिको निम्ति आमालाई बाँच्छु र बुवालाई काट्छु भनेर कसम खुवाउँदा त्यो कसम पनि खायौं, व्यवहारमा पनि उतार्यौं। अरूको बोक्रे प्रशंसामा हामीले रगतलाई पानी बनायौं। हामी मंगोललाई परस्परमा लडाएर भिडाउने षड्यन्त्र भयो र भइरहेछ। अब हिजोका घटनाहरूबाट पाठ सिकौं। कसरी परस्परमा लडाएर हाम्रो सबथोक लुट्ने काम भयो त्यो बुझौं। बाली, सुग्रीवलाई दुवै शक्तिशाली अनारले परस्परमा लडाएर षड्यन्त्रकारी आर्य रामले कसरी लुकेर बाण हान्यो, धोका दिएर मार्यो। महाभारत र रामायणले तिनीहरूलाई सिकाएको पाठ नेपालमा आजसम्म हामीमाथि भइरहेको छ। त्यो षड्यन्त्रबाट बाँचौं र भावी पिढीलाई पनि बचाऊ। हामी यस मुलुकका मालिक थियौं, कमारो बनाइयौं। अब फेरि मालिक जस्तै भएर बाँच्ने प्रण गरौं र भावी पिढीलाई मालिक बनाउन जुटौं। नेपालमा एउटा सशक्त शक्ति छ, त्यो हो हामी मंगोल मुल्काको आजसम्म दुरुपयोग भएको शक्ति। त्यस शक्तिप्रति हामीले कहिले ध्यान दिएनौं, सोचेनौं र अरूकै निम्ति मात्र भयौं। हामीलाई दबाउन, लुट्न यिनीहरू पार्टीको हर सिद्धान्त त्यागेर एक हुन्छन्।
त्यो निहाली नेपालको राजनीतिको वास्तविक अनुहारलाई उदाङ्गो पारेर हेर्दा यहाँको राजनीतिमा जुनसुकै व्यवस्था अथवा दल आए पनि यी दुवै हिन्दू आर्यहरूको हातमा सत्ता रहुन्जेल हाम्रो कल्याण र उत्थानका ढोकाहरू सधैँ नै थुनिने छन्। अब हामीले निर्णायक भूमिका खेल्नुपर्ने दिन आएको छ। हामीले सुग्रीवले जस्तो सानो सानो लोभमा दाजु मार्ने लोभी दुष्ट बन्ने कि आफ्नो भाग्यको निर्माण गर्ने अधिकार चाहने? यिनीहरूले खटाइदिएको खाने हनुमान बन्ने कि मान्छे जस्तो भएर बाँच्ने बचाउने? बाँदरको आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन भन्ने उखानको प्रमाण दिने? बृहत जनतालाई कुनै पनि पुलिस सैनिक शक्तिले सधैँ थिचेर पिसेर राख्न दबाउन नसकेको प्रमाण चीन, भारत र नेपालका घटनाहरूले दिएको छ। इरानी राजा शाह मोहम्मद रेजा पहलवीले बहुसंख्यक जनताको मागलाई दबाउन सकेन र मुलुक छाडेर भाग्नु पर्यो। उसले मर्नुको निम्ति 6 फिट जमिन खोजी हिँड्नु पर्यो। फिलिपिन्सका राष्ट्रपति मार्कोसले मुलुक छाड्नु पर्यो। विदेशमा दयनीय अवस्थामा प्राण त्याग्नु पर्यो। विश्वमा बहुसंख्यक जनता बिउजेपछि अत्याचारीको कुन हालत हुन्छ, यस्ता कैयौं प्रमाणहरू भेटिन्छन्। नेपालमा हाम्रो आफ्नो पिढीका छाना माना नाना र सर्वस्व लुटेर आफ्नै मुलुकमा शरणार्थी कमारो झैं बनिएर बस्नु परेको र 20% को दबदबा सहनु परेको हामी 80% मूलवासीले कहिलेसम्म टुलु टुलु हेरेर सहेर बस्ने? थोरै जनतालाई धेरै दिनसम्म अध्यारोमा राख्न सकिएला, तर धेरै जनतालाई धेरै दिनसम्म अल्मलाउन सकिन्न। यी बृहत र लडाकु शक्तिको असन्तुष्टता फुट्यो भने त्यो कुनै शक्तिले दबाउन सक्दैन र राष्ट्रिय समस्या बन्नेछ भन्ने सत्यलाई समयमा नै शक्तिले बुझ्नुपर्छ। यदि कुनै कारणले नेपालमा विस्फोटन भएको खण्डमा भारतले नेपालको 20% हिन्दूको र तराईको 17% भूभागको स्वार्थलाई ध्यानमा राखेर नेपालका यी मूलवासीलाई दबाउने प्रयासमा सैनिक कारबाही गर्ला त? मेरो विचारमा हिन्दूवाद भन्दा माथि उक्लेर सोच्न सक्ने भारतको नेताहरूले त्यस्तो अदूरदर्शीपूर्ण भूल यस कारणले पनि नगर्लान् कि नेपालका लडाकु गोर्खा भारतको सुरक्षाको निम्ति सीमा क्षेत्रदेखि लिएर भारतका राष्ट्रपति र प्रधानमन्त्रीको अंगरक्षकसम्म इमानदार र विश्वास भएर बसेका छन्। साथै शताब्दीदेखि शोषित पीडित गोर्खा भारतीय सेनासँग काँधमा काँध मिलाई भारतको सुरक्षाको निम्ति डटेर लड्दै आएका छन्। भारतीय सेना नेपालमा आउन सक्ने र यहाँका 20% हिन्दू र 17% तराई भूमिको पक्ष लिन सक्ने संकेत यहाँ किन दिएको हो भने हामी मंगोलहरू शक्तिशाली भएर राजनीतिक सत्ता हाम्रो हातमा आउने देखिएको खण्डमा शताब्दीसम्म एकलौटी राजनीति, अर्थनीति, धर्म, संस्कृति र भाषा लिपि निर्धक्क बलियो पार्न र फैलाउन पाएका यी दुवै श्रेणीका हिन्दू आर्यन र सबै राजनीतिक दलहरू त्यसरी नै सुसंगठित रूपमा एक भएर समस्त शक्ति हाम्रो नरसंहार गर्न जुट्नेछन्। जसरी वर्तमान संविधान धर्मनिरपेक्ष नबनाउन र हाम्रो राजनीतिक दल नखुलोस् भनेर गरिएको षड्यन्त्रमा कांग्रेस, कम्युनिस्ट र मण्डले पार्टी, राजाको पार्टी एकजुट भए। यिनीहरूको माझको लडाईँ राजनैतिक सत्ताको हो, कुर्सीको हो भने हामी मंगोल नेशनल अर्गनाइजेसनको लडाईँ यहाँको मूलवासीको हर क्षेत्रको अधिकारको हो। त्यसबेला यिनीहरूले भारतीय शक्ति सहयोग पाउनेछन्, सैनिक सहयोग माग्ने छन् र नेपालको राजनैतिक परिवर्तनमा भारतलाई महत्वपूर्ण चासो पनि रहनेछ। हिन्दू राष्ट्र राख्न चाहने दुष्ट प्रवृत्तिकाहरू झन सजग हुनेछन्। यस प्रकारको राष्ट्रिय समस्यामा ध्यान नदिने हो भने सत्ता हातमा भएकाहरूले सबै देशवासीहरूप्रति समदृष्टि अपनाउनुपर्छ, सबैलाई समान अधिकार दिनुपर्छ, समव्यवहार गरिनुपर्छ।
संविधान बदलेर धर्मनिरपेक्ष गर्नुपर्छ। संस्कृत शिक्षा र हिन्दू धर्म विकासको निम्ति छुट्याएको रकम समान रूपले अरू शिक्षा र धर्ममा पनि बाँडिनुपर्छ। त्यो राजस्व 20% भन्दा 80% बेसी तिरेको छ। त्यसको सदुपयोग हुनुपर्छ र खेलवाड गर्न पाइन्न भनेर यसप्रति हरेक पार्टीका मंगोलहरूको पनि ध्यान जानु आवश्यक छ। तिनीहरूले पार्टीको भन्दा वंशजको उन्नतिको ध्यान दिनुपर्छ। एउटै घरको कुनै छोराछोरी आमा बुवाको दृष्टि र व्यवहारमा काखा र कुनै छोराछोरी पाखा भएको खण्डमा पाखा परेका छोराछोरीले आफ्नो बालबच्चाको उन्नतिको निम्ति आफ्नो अंश माग्छ र छुटिएर बस्न चाहन्छ। यो प्राकृतिक गुण हो। अब फेरि त्यो शक्ति उत्साहित भएर टगारो बनिन थालेको छ र संकटकालीन स्थितिलाई पुनः शक्ति केन्द्रित हुन सक्ने स्थिति छ। नेपालमा मानव अधिकार त्यसरी नै हनन भएको छ जसरी पञ्चायत कालमा भएको थियो। हिजोको राजाको सरकार र आजको सरकारमा फरक के? नेपालको राजनीतिमा हामीले बहुदलको माग गरेका थियौं। त्यो नाम मात्रको भए पनि आज आइपुगेको छ। तर एकातिर बहुदल भनिन्छ, अर्कोतिर दललाई स्वीकृत नदिएर विभिन्न अडचन लगाइन्छ। मंगोल नेशनल अर्गनाइजेसनलाई नाम नै साम्प्रदायिक भनेर प्रतिशत नमान्ने भनेर दर्ता दिएन र निर्वाचन आयोगको विरोधमा केस सर्वोच्चमा चलिरहेको छ। संविधानमा हिन्दू आर्य लेख्दा साम्प्रदायिक नठहरिनु मंगोलहरूले मंगोल भन्दा साम्प्रदायिक ठहरिने कहाँको न्याय हो? नेपालको राजनीतिमा वंशजीय राजनीतिले सोच्ने बाहुन छेत्रीको त के कुरा, गणेश मानजी पनि अपरिपक्व नै रहेछन् भन्ने प्रमाण आम जनता राजधानी बाहिरको त उठ्नै परेन। आन्दोलित भएको समयमा राजा फ्याँकेर राष्ट्रपति मुलुक बनाउने मौका खेर फालेकोले पनि दिन्छ। नेपालमा आजभोलि हिन्दू धर्मावलम्बी 90% भएको र बुद्धमार्गी र अरू धर्मावलम्बी अल्पसंख्यक भएको कसैले नपत्याउने मूर्खतापूर्ण तथ्यको प्रचार गर्न थालिएको छ। अब कुन धर्मावलम्बी बेसी छ त्यो सही रूपमा संसारले जान्ने हो भने संयुक्त राष्ट्र संघद्वारा निष्पक्ष चुनाव गराइनुपर्छ। हामी नेपाल सहित भारतका अरू अनार्य वर्गले के बुझ्नुपर्छ भने यहाँ उक्त दुई हिन्दू वर्गमा शक्तिको निम्ति संघर्ष चले पनि हामी अनार्य वर्गको अधिकार खोज्नका निम्ति र हामीलाई दबाउनको लागि चाहिँ यी दुवै एक हुनेछन्, जसरी जिन्हालाई दबाउनको निम्ति भयो, जस्तो बाबरी मस्जिद भत्काउनको निम्ति भयो। यद्यपि भारत धर्मनिरपेक्ष भनिन्छ र हिन्दू राष्ट्र बनाउने प्रयासमा रासस जस्तो जुटेको छ। त्यसरी नै डाक्टर अम्बेडकरलाई दबाउन र जगजीवन रामलाई दबाउन जुटे। यो अभ्यास कार्यकालको साधारण जागिरीदेखि लिएर उच्च तहको जागिरी, गाउँ तहको राजनीतिदेखि राष्ट्रिय तहको राजनीतिसम्ममा व्यापक छ। हाम्रो राज्य शक्तिले जितेर लिएको नभई हामी बेसी दानी भइदिएकाले, सोझा साझा भइदिएकाले, संग्लो हृदय इमानदारी भइदिएकोले हो। पृथ्वीनारायण शाहको पालामा जसले जति मुलुक जितेर आफ्नो मुलुक बनाउँथ्यो ऊ वीर चक्रवर्ती सम्राट कहलाइन्थ्यो। त्यसै अभिलाषाले पृथ्वीनारायण शाहले आफ्नो साम्राज्य विस्तार गर्न पाइलो चालेको थियो। नत्र कुमाऊ, गढवाल र नाला पानी पुग्नु पर्ने कारण देखिँदैन। अर्को कुरा, साँच्चै नै एउटा बलियो राष्ट्रको निर्माणको निम्ति यसो गरिएको भए यस मुलुकका सबैले भाषा, धर्म, संस्कृति र लिपिको समान रूपमा विकास गर्ने अवसर पाउँथ्यो। त्यो त हिन्दुत्वको नाममा शंकराचार्यले गरेको अत्याचार र खेलेको भूमिका जस्तो हिन्दू साम्राज्यको विस्तार थियो, साम्राज्यवादको अभियान थियो। यस्तो अभियानमा पनि हाम्रो पुर्खाले सधैँ वीरता र इमानदारीपूर्वक साथ दिएका थिए।
तर हामीलाई अन्याय गरिँदा अन्याय भएको छ, अधिकार नपाउँदा हामीलाई पनि अधिकार दिनुपर्छ भन्दा र विकासको लागि मौका दिनुपर्छ भन्दा एकलौटी घिउ खान पल्केका यिनीहरूले हामीलाई साम्प्रदायिक र अरू उपनाम दिने काम गर्छ। हनुमानलाई रामले बाँदरको जस्तो अनुहार र पुच्छर दिए जस्तो। साम्प्रदायिक गर्ने तिनीहरू भन्ने हामीलाई, तर यस्तो स्वार्थ र मूर्खतापूर्ण आरोपहरूको प्रवाह नगरी हामी आफ्नो लक्ष्यमा बढ्दै जानुपर्छ, बिउजाउँदै अघि बढ्नुपर्छ। जित हाम्रो हुनेछ। नेपाल आज संकटपूर्ण स्थितिबाट हिँडिरहेको छ र अझ गम्भीर संकट निम्ताउँदैछ। यसकारण राष्ट्रको हितलाई आज खाँटी नेपाली बनेर दूरदर्शितापूर्ण संग्लो हृदयले सोच्ने बेला आइसकेको छ। यदि नेपाललाई आफ्नो स्वार्थको निम्ति मात्र जुवामा च्याके थाप्ने हो भने मौकाले कसैलाई पर्खँदैन, बस्दैन। नेपालको अखण्डता सहितलाई ध्यानमा राख्ने हो भने नेपाल धर्मनिरपेक्ष मुलुक हुनुपर्छ अथवा बौद्ध मुलुक घोषणा गर्नुपर्छ। यहाँ बौद्ध क्यालेण्डर अथवा अन्तर्राष्ट्रिय क्यालेण्डर चलाइनुपर्छ, त्यो पनि नभए नेपाल सम्मत। नेपालको अखण्डतालाई भारतमा गाँसेको हिन्दू बाहुनहरूको मन्त्र तत्कालै हटाउनुपर्छ र यस्ता अराष्ट्रिय मन्त्र चलाउनेहरू दण्डित हुनुपर्छ। नेपाल रेडियो र टिभीबाट सबै भाषामा कार्यक्रम दिइनुपर्छ र बौद्ध सन्देश पनि दिने गर्नुपर्छ। नेपाल टिभीमा पहिले स्वयम्भूको चैतन्य देखाउने र लगत्तै त्यसलाई हिन्दूको पशुपति मन्दिरले छोप्नुको अर्थ हो यहाँ बौद्ध धर्मलाई हिन्दू धर्मले थिचेको मिचेको प्रतीक, त्यो रोक्नुपर्छ र बुद्धिस्टहरूले त्यसको विरोध डटेर गर्नुपर्छ। यहाँ मंगोलियाबाट आएको भनेर एक थरी भारतीय मूलका नेपाली भारतीयहरूले हल्ला पिट्ने असफल जमर्को पनि गरिरहेका छन्, जसले जापाटाइज, सेमेटिक, हेमेटिकको अर्थ बुझेकै छैन अथवा बुझेर पनि बुझ पचाउन चाहन्छ। हामी के भ्रममा पर्नुहुन्न भने हामी मंगोलियाबाट आएर मंगोल भनिएका होइनौं। संसारमा मानिस, मैले माथि लेखेको वर्ण 3 भागमा विभाजित छन्, जसको एउटा वर्ण मंगोल हो, अर्को कालो वर्ण, तेस्रो हो आर्य वर्ण। तिमीहरू पनि मंगोलियाबाट आएर मंगोल भनिएका भन्ने द्रुतहरूले तिनीहरू भारतबाट आएकोले हामीलाई त्यसो भनिरहेका छन्। यो प्रचार तिनीहरू आफै पनि गरिरहेका छन् र हाम्रो वर्णका केही स्वार्थी तत्त्वहरूबाट र विरोधीहरू सानोतिनो प्रलोभनमा परेर तिनीहरूको हतियार बनी भनिरहेका छन्। मंगोलियाबाट आएर मंगोल भन्ने हिन्दू मूर्खहरू र त्यस्ताका पुच्छरलाई भन्नु आवश्यक छ भने तिनै हिन्दूहरूको महाभारत र रामायणमा लेखिएका किराँत हामी हौं र आज हामी यो हिन्दूहरूको घृणित शब्द किराँती भन्न नचाहेर मंगोल भन्दछौं। महाभारत 1000 वर्ष पहिले हिन्दूहरूबाट नै लेखिएको हो र त्यसमा हाम्रो वर्णन छ भने कसले सिकायो मंगोलियाबाट आएर मंगोल भनिएको भनेर? संसारको वर्णभेदमा हामी संसारभरका मंगोल सेमेटिकमा पर्छौं। बाहुन क्षेत्रीहरू ज्यापाटाइजमा र कालो वर्णकाहरू हेमेटिकमा पर्छन्। 1955 मा महेन्द्रको कलकत्ता भ्रमणको समयमा त्यस ताकाका पश्चिम बंगालका डाक्टर हरेन कुमार मुखर्जीको प्रतिउत्तर भाषणमा कुन भावनाहरू कसरी व्यक्त गर्ने काम भएको थियो त्यसलाई गहिरिएर हेर्नुपर्छ र भुल्नु हुँदैन। श्री 5 महेन्द्रलाई डिसेम्बर 2, 1955 को दिन कलकत्तामा गोर्खा ट्रुप्सले सलामी दिन्छ। कलकत्तामा भएका नेपालीहरूको संघ संस्थाद्वारा आयोजित स्वागत समारोहमा महेन्द्रको उपस्थिति हुन्छ। प्रतिउत्तर भाषणमा महेन्द्रबाट व्यक्त हुन्छ, भारतमा जुन ठाउँमा गए त्यहाँका नेपालीहरूले भारतीय जनतासँग मिलेर बसेको पाए र मलाई खुसी लाग्यो। इन्डियन फरेन अफेयर्सको तर्फबाट फिर्फोमा मुखर्जीले भन्नुभएको थियो,
पश्चिम बंगालका मैदानवासीहरूले आफ्नो पहाड़वासी दाजुभाइहरूप्रति जो प्रत्यक्ष वा परोक्ष रूपमा नेपाल नरेशका प्रजाहरू हुन् स्नेह देखाएका छन्। तर भारतबाट नेपाल सम्झेर आउने ठेट गोर्खाहरूलाई यहाँ प्रवासी मुगलाने भनेर नेपालको नागरिकता दिन नचाहने र घृणाको भावना फैलाउने अराष्ट्रिय भावना भएका तीनै हिन्दू बाहुन छेत्रीको निम्ति यो ठूलो सबक हो। अप्रिल 1990 देखि बहुदल फर्किएको छ, तर प्रजातन्त्र र मानव अधिकार यहाँका जनताले अझ पाएका छैनन्। बहुदलको अर्थ प्रजातन्त्र र मानव अधिकार होइन। राजा भएकोले प्रजातन्त्रको कुरा गरिन्छ, तर हामी राजतन्त्र राखेर प्रजातन्त्र चाहने नभएर लोकतन्त्र चाहन्छौं जहाँ राजा रहन्न। मानव अधिकारमा राजाको अहिलेको सरकार पनि चुप छ। मैले जर्मनका मानव अधिकार नेपाल विषय हेर्नेका अध्यक्षले लेखकलाई यसरी लेखेका छन्, नेपाललाई फेरि उही रूढिवादी हिन्दू राष्ट्र राखिएको छ। त्यहाँका अहिन्दूको गुजारा छैन। गणेश मानसिंह, विश्वनाथ उपाध्याय, गिरिजा प्रसाद कोइरालाको त के कुरा, मालेका मनमोहन अधिकारीले पनि त्यही माने। अन्तमा हामीले पनि नेपालको राजनीति गर्दा र बुझ्दा के कुरा बिर्सन्नुहुन्न भने राणा शासन, पञ्चायत व्यवस्थाको शासन र कम्युनिस्ट शासनमा नामको मात्र फरक हो र मान्छेको अनुहार मात्र फरक हुने शोषण हो, अरूमा फरक छैन र हुँदैन। अबको 5-7 वर्षभित्रमा नेपालमा कम्युनिस्ट आउन त के कुरा, पूरा विश्वमा नै कम्युनिस्टको शासनको अन्त्य हुनेछ। हाम्रै अनुहारकाहरूले खोलेको दरबार समर्थक पार्टी जो राष्ट्रिय जनमुक्ति र कम्युनिस्ट बाहुन छेत्रीको नेतृत्वबाट फालिएका कम्युनिस्टहरूको जमात हो, जसले पञ्चायत व्यवस्थाकाहरू र दरबारको निम्ति काम गर्न दर्ता नभएको पार्टी हो। त्योबाट पनि त्यत्तिकै होशियारी र सतर्क रहनुपर्छ जतिको दरबार, पञ्चायत र कम्युनिस्टबाट। गएको चुनावमा तिनीहरूले पञ्चायत व्यवस्थाकोलाई सघाएका थिए, किनकि तिनीहरूको मालिक एउटै हो। यिनीहरू मंगोल भन्नेहरूलाई साम्प्रदायिक भन्छन्। बाहुन छेत्रीले मंगोलले मंगोल भन्दा साम्प्रदायिक भन्छन्, किनकि यिनीहरूको मालिक छेत्री हो। तर मजाको कुरा के छ भने यिनीहरूको बुद्धिलाई बाहुन छेत्रीले नपत्याएकोले एकै जना पनि बाहुन छेत्री सदस्य बनेको छैन र तिनीहरू राष्ट्रिय जनमुक्ति पार्टीको सदस्य बन्न लाज मान्छ। यिनीहरूका टाउकेहरू सबै नै अफालिएका कम्युनिस्टहरू छन्। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सचाई पुस्तक यही अन्त्य हुन्छ। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत 29 अप्रिलदेखि अडियो मार्फत धारावाहिक रूपमा सार्वजनिक गर्दै आइरहेको थिए। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सहित आगामी दिनमा उहाँद्वारा लिखित अन्य पुस्तकहरू पनि अझै प्रभावकारी ढंगबाट यहाँहरूको बीचमा ल्याउने बाचा गर्दै आजको निमित्त उक्त पुस्तकबाट बिदा हुन चाहन्छु।